अब पशुपतिको बारेमा हेमत खण्ड पुराण पनि पशुपतिको उत्पत्तिको बारेमा लेखेको छ ने नेपाल महात्ममा पनि लेखेको छ गोपाल वंशावलीले पनि लेखेको छ अनि नेपाली भाषामा लेखेको भाषा भंसावले पनि लेखेको छ पशुपतिको उत्पत्ति अनि भगवान् कृष्णको साथमा मथुरा वृन्दावनबाट आएका गोपालहरूको गाईले दुध चढाएको हुनाले पशुपतिनाथको ज्योतिर्लिङ्ग उत्पन्न भयो भन्छ तर स्वयं पशुपतिनाथको नामबाट लेखिएको पशुपति पुराण भन्दैन वास्तव कुरा भन्छ त्यसले त्यो पशुपति पुराण लेख्ने बाहुन साँच्चैको बाहुन रहेछ के भन्छ भन्दाखेरि अहिलेको मृगस्थली श्लेषमान्तक भन लप्सी घारी त्यसमा मैले मृगको रूपमा विचरण गर्नेछु र कालान्तरमा मेरो यो मृगहरू शिलातनु ढुङ्गाको रूप रुण भएर ढुङ्गाको शरीर भएर रहनेछन् र बागमतीको किनाराको बालुवा फस्रेपछि मेरो त्यो शरीर उत्पन्न हुनेछ र म्याच भक्तै सम्पूज्य मेच्छ भक्तहरूले चाहिँ नि मेरो पूज्यते भने होइन सम्पूज्य राम्ररी पूजा गर्नेछन् त्यसपछि भने ती म्याच भक्त भनेको त त्यति किरात हो त्यसपछि जित्वा कहिरा त राजाना वाक्य न प्रत्यय न छ त राज्यमा करोथी वैशाल आधिपत्री बलि त्यसपछि वैशालीका बलियाहरू आएर त्यहाँ लिची भन्दैन वैशालीका बलियाहरू आएर किराँतहरूले जितेर राज्य गर्नेछन् भनेको छ भने पशुपतिनाथको मूल पुजारीको रहेछ त किरात रहेछ अनि त्यो बेलामा उत्पन्न भएको प्रकट भएको शिला कहाँ छ त कारेघाटमा अहिले हामी वीरुपाको मन्दिर भन्छ त्यो वीरूपाको मन्दिर होइन त्यो हरिणेश्वरको मन्दिर हो त्यसको कथा त्यो छ त्यहाँनिर अब किराँत कालमा त हुँदाखेरि किराँत अनुसार पूजा भयो त्यसपछि लिच्छवी राजा सुपुष्पदेवको पालादेखि शास्त्रोक्त विधिले पशुपतिनाथको पूजा गर्न थालियो भन्छ शास्त्रोक्त विधि भनेको वैदिक विधि भनेको छ अब त्यतिखेर लिच्छवी कालमा को को थियो होला त पुजारी पशुपतिनाथको शास्त्रोक्त विधि भने त वैदिक विधि त्यतिखेर यहाँ पाशुपतहरूको बिगबिगी थियो भारतमा पनि पाशुपत्रहरू थिएनन् त्यतिखेर भारतमा पासुपातहरू पाशुपतहरूको स्थान ब्राह्मणहरूको भन्दा माथि पाशुपता नाम ब्राह्मण नाम छ पाशुपतहरू जोगीहरू ती पाशुपतका अनुयायीहरू कुसुले भएर बसेका छन् अहिले निरीह अहिले नाच सम्प्रदाय आयो अहिले प्राचीन पाशुपतका अनुयायीहरू कुसलेहरू अहिले निरीय भएर बसेको छ तिनी पाशुपतहरूले पूजा गर्थ्यो अनि मल्ल कालमा हरिदण्डे स्वामीहरूले पूजा गर्थे सन्यासीले पूजा गर्थे त्यो सन्यासीको त शिखा पनि हुँदैन शुद्र पनि हुँदैन सन्यासीहरूले पूजा गर्थे पछि जयप्रकाश मल्लकै पिता जगत् जय मल्लको पालादेखि दासिनाथ्य भट्ट ब्राह्मणहरूलाई पुजारी बनाए दासीनाथ्य भट्ट ब्राह्मणहरू यहाँ पुजारी भएको धेरै भएको छैन अन्त्य काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल जयप्रकाश मल्लको पिता जगत् जय मल्ल किन त्यो दासिनाथ्य भट्ट ब्राह्मणहरूले यहाँ ल्याए त त्यसको कुरो के हो नेपालीले पूजा गर्न नहुने अनि हाम्रै साथी विष्णु दाहालले पनि एक हप्ता पुजारी हुनुभयो भाग्यमानी हुनुदोरहेछ यसमा के छ भन्दाखेरि शिव उपासनाका तिनवटा मत छ एउटा गौड काश्मीर केरल गौड मत भनेको बङ्गालको त्यो बौद्ध हो काश्मीर भनेको त जैन हो केरल भनेको वैदिक हो केरल पद्धतिको आखाडा हो श्रृङ्गेरी मठ त्यस कारण भगवान् पशुपतिनाथलाई केरल पद्धति त वैदिक पद्धति अनुसार पूजा गर्नको लागि श्रृङ्गेरी मठको सिफारिसमा दासीनाथ्य भट्ट ब्राह्मणहरूले यहाँ ल्याएको यसको मुख्य तत्त्वै हो